नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौं। एमाले अध्यक्ष पदबाट राजीनामा दिएका वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाएका छन्। राजीनामा पत्रमा उनले संविधान जारी भएपछि भएको पहिलो प्रतिनिधि सभाको निर्वाचन 2074 मा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणा पत्रलाई ओलीले कार्यान्वयन गरेको तथा सरकारको कामलाई पटक पटक सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक भन्दै खारेज गरेपछि पनि सुधार गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीलाई सम्बोधन गरिएको पत्रमा भनिएको छ, म आफै संग्रह भएर निर्माण भएको नेकपा एमालेमा तपाईकी गलत विचार प्रविधि र शैलीका कारण यस पार्टीमा रहिरहन असमर्थ भएकाले आजको मितिबाट पार्टीको उपाध्यक्ष पद र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। राजीनामा पत्रमा जनताको बहुदलीय जनवाद र जननेता मदन भण्डारीको विचार माने त संविधानको सर्वोच्च र कानून राज्यको सिद्धान्तलाई पालना नभएको कम्युनिस्ट पार्टीले जनताको जनादेशको आधारमा राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता विपरीत जनताको अत्याधिक बहुमतलाई ल्याउँदै 2075 पुस 5 र 2078 जेठ 7 गते दुई पटक संविधान विपरीत जनताद्वारा निर्वाचित भङ्ग भइरहेको उल्लेख छ। अध्यादेश र प्रधानमन्त्री भएपछि पार्टीको राजनीति कार्यदिशा विधान तथा पार्टीको संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीय र सामुदायिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी पालना नभएको आरोप लगाउँदै नेता गौतमले पार्टीलाई लोकप्रिय बनाउन सरकार गठनको 1 वर्षपछि आफूले लिखित सुझाव दिएको बताएका छन्। ओलीले आफन्त समक्ष एकपछि अर्को गरी अपमान गर्ने, कारबाही गर्ने र पार्टीबाट निष्कासन जस्ता स्वेच्छाचारी तथा निरङ्कुश काम गरेको पनि गौतमले आरोप लगाएका छन्। ती मात्र होइन, राष्ट्रपतिलाई आफ्ना स्वेच्छाचारी तथा सर्वसत्तावादी नीति र निर्णय कार्यान्वयन गर्ने दुरुपयोग गर्ने काम ओलीले गरेको वामदेवको आरोप छ। राजीनामा पत्र गौतमले आज पार्टी केन्द्रीय कार्यालय थापाथैलीमा दर्ता गरिएको थियो। यसैगरी सरकारले एमसीसी का सम्बन्धमा थप स्पष्ट पार्ने आग्रह गर्दै अमेरिकालाई पत्र लेखेको छ। एमसीसी सम्झौताको सम्बन्धमा विभिन्न पार्टीहरूको आफ्नै धारणा रहेका छ। पछिल्लो समय वर्तमान सरकारले पूर्णता नपाउँदै एमसीसी सम्झौताको सम्बन्धमा सत्तारूढ गठबन्धन बीच समझदारी बढेको भन्दै समाचारहरू बाँडिरहेका थिए। एमसीसी सम्झौताका केही बुँदाहरू स्पष्ट पार्नका लागि नेपाल सरकारले अमेरिकी सरकारलाई पत्र लेखेको हो। सरकारले पत्रमा एमसीसी सम्झौताको बारेमा 11 वटा मुख्य र अन्य केही प्रश्नहरू गरेको जनाइएको छ। बागमती प्रदेशमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भएर बनेको नेपाल एकीकृत समाजवादीको पक्षमा सनखात गर्नको संख्या थपिएको छ। प्रदेश निर्वाचन कार्यालय हेटौडामा पुगेर थप 1 जना प्रदेश सभाको सदस्यले शुक्रबार एकीकृत समाजवादी रोजले सनखात गरेपछि एमाले छाड्ने प्रदेश सभाका सदस्य संख्या प्रदेश सभामा 30 जना पुगेको छ। एकीकृत समाजवादीका नेता एवं प्रदेश सभा सदस्य माधव पौडेलले प्रदेश सभामा सदस्य मीना गेमाली एकीकृत समाजवादीका पक्षमा सनखात गरेको जानकारी दिइन्। अघि मंगलबार 12 जना प्रदेश सभा सदस्यले एमाले छाडेर एकीकृत समाजवादी रोजेका थिए। प्रदेश सभाका 13 जना सदस्यले एकीकृत समाजवादी रोजेपछि एमालेको उपाध्यक्ष समेत रहेका मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमा परेकी छिन्। जम्मा 110 जना प्रदेश सभा सदस्य रहेको प्रदेश सभामा हाल कायम रहेका 109 जना प्रदेश सभाका सदस्य एमालेको 55 जना, माओवादी केन्द्रको 23, नेपाली कांग्रेसका 22, विवेकशील साझा पार्टीका 3, नेपाली मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 तथा एक स्वतन्त्र प्रदेश सभाका सदस्य रहेका 6 बहुमत सरकार गठन गर्न 55 जना आवश्यकता परेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सरकार विस्तार गर्न गठनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ भएको छलफलमा विशेष गरी सरकार विस्तार तथा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। माओवादी अध्यक्ष दलका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार गठबन्धनलाई थप प्रभावकारी बनाउने, सरकार विस्तार गर्ने लगायत विषयमा आजको छलफल केन्द्रित रहेको थियो। असार 28 गतेको सर्वोच्च
फैसला अनुसार गठन भएको नेपाली कांग्रेस सभापति देउवा नेतृत्वको सरकारमा हालसम्म विस्तार हुन सकेको छैन। सरकारमा कांग्रेसका तर्फबाट प्रधानमन्त्री देउवा सहित 2 मन्त्री र 1 राज्य मन्त्री छन्। यस्तै माओवादीका तर्फबाट 2 मन्त्री कार्यरत छन्। छलफलमा सरकारले विस्तार गर्ने र देश तथा जनताको समस्या समाधानका केन्द्र हुने विषयमा गम्भीर विचार विमर्श भएको बताइएको छ। यसैगरी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सभामुख अग्निप्रसाद सापकोटाबाट संवैधानिक भूमिका निर्वाह भएको जनाउँदै आगामी दिनमा पार्टी सदनमा कडा रूपमा प्रस्तुत हुन बताइएका छन्। एमाले निकट युवा संघ नेपालको टोखा नगर स्थित कमिटीको घोषणा सभामा शुक्रबार महासचिव पोखरेलले एमालेले कारबाही सिफारिस गरिएको 14 प्रतिनिधि सभा सदस्य समेतलाई मान्यता दिई एमालेले विभाजन गराउने काम भएकोले यसको प्रतिरोध गरिएको जनाइएका छन्। एमालेले भदौ 1 गते तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 संसदलाई पार्टी विरोधी कार्यमा संग्रह भएको र हिपको पालना नगरेको कारण कारबाही गर्ने संसद सचिवालयमा पत्र पठाएको थियो। उक्त पत्र विचाराधीन हुँदा राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेश बमोजिम नेता नेपालको नेतृत्वमा भदौ 9 गते निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीलाई दल दर्ताको मान्यता दिएको थियो। त्यो विषयमा एमाले सर्वोच्च अदालतमा रिट निवेदन पनि दिएको छ। महासचिव पोखरेलले एमाले राजनीतिकलाई सही बाटोमा ल्याउने जिकिर गर्दै हिजो भन्दा शक्तिशाली भएर पार्टी अगाडि बढ्ने राष्ट्रिय सभामा सामाजिक न्याय र समृद्धिको यात्रालाई निरन्तरता दिने जनाएका छन्। कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्ष कांग्रेसले भने एमसीसी सम्झौतालाई जति सक्दो छिटो अनुमोदन गराउने चाहेका थिए। ओली सत्ताबाट बाहिरिएपछि सत्ता हाकिरहेका गठबन्धन दलले एमसीसी सम्झौतालाई साझा न्यूनतम कार्यक्रममा राखेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा एमसीसीलाई राख्न जोड दिए पनि सत्ताघाटका अन्य दलहरूले नमानेका हुन्। सत्ताघाटका मंगलबार भएको सर्वदलीय बैठकमा पनि देउवाले एमसीसी सम्झौतालाई छिटो पास गर्नुपर्नेमा जोड दिएका थिए। देउवाले यसैबीच आफ्नो विश्वपात्र कानून मन्त्री ज्ञानेन्द्र कार्कीलाई प्रमुख प्रतिपक्ष दलको नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्ने बालकोटमा पठाएका थिए। एउटा एजेन्डा एमसीसी सम्बन्धी पनि थियो। सत्ता पक्ष र प्रतिपक्षसँग छलफल गरेपछि नै देउवा सरकारले अर्थ मन्त्रालय मार्फत एमसीसी सम्झौतामाथि प्रश्न उठाएका विषयमा प्रस्तावने पत्राचार गरिएको हो। अर्थ मन्त्रालयको पत्रकार सकारात्मक रूपमा लिएको अमेरिकी दूतावास एक अधिकारीले जानकारी दिए सम्झौता अनुमोदनका लागि सरकारबाट सकारात्मक पहल भएको उनको प्रक्रिया थियो। उनले एमसीसी सम्झौतामाथि नेपाल जनतासँग प्रदेशीय छलफलका लागि आफूहरू खुलेको रहेको पनि बताएका हुन्।